नमस्कार दर्शक बिन्दु सिक्किम स्पेक्टेटरमा स्वागत छ र म अनिश प्रधान र फर्स्ट अफ अल त वर्ल्डको ब्लड डोनर्सहरूलाई सबैलाई कङ्ग्रेचुलेसन्स र आज 14th जुन वर्ल्ड ब्लड डोनेसन्स डे है र आज दर्शकबिन्दु तपाईँलाई भन्नुपर्दाखेरि आज ओल्ड एसटिएनएम गान्तोकमा अल सिक्किम गभर्मेन्ट ड्राइभर एसोसिएसनले जुन चाहिँ आज ब्लड डोनेसन्स क्याम्प आयोजन गर्नुभएको छ है र यस आजको ब्लड डोनेसन जुन चाहिँ ब्लड डोनेसनको थिम रहेको छ कि आजको डोनेट ब्लड एन्ड एक्ट अफ द सोलिटरी जोइन द इफेक्ट अफ एन्ड द सेफ लाइफ भनेर जुन चाहिँ यो ब्लडको थिम रहेको छ र यसरी नै उहाँको आज यहाँको जुन चाहिँ ड्राइभर एसोसिएसनको जो प्रेसिडेन्ट जिएसहरूसँग उहाँहरूसँग केही कुराकानी गरेको छ र यसरी नै यहाँको जुन चाहिँ पनि जो ब्लड ब्याङ्कको जो हेड हुनुहुन्छ उहाँसँग पनि केही कुराकानी गरेको छ हेर्नुहोस् यो भिडियो आज 14 जुन जुन वर्ल्ड ब्लड डोनर्स डे हो र आजको दिन चाहिँ किन मनाइन्छ भन्दाखेरि चाहिँ आज चाहिँ जुन काल ल्यान्डस्टिनो हुनुहुन्थ्यो र उहाँले चाहिँ ब्लड ग्रुप जुन हाम्रो बडीमा एबीओ ब्लड ग्रुप छ उहाँले आज डिस्कभर गरेको र आज नोबेल प्राइज पनि पाउनुभएको र यो डब्लुएचओले चाहिँ 5th आजको 14 जुन 2005 चाहिँ एभ्री इयर हरेक स्टेटमा हरेक कन्ट्रीमा आज मनाइन्छ यो वर्ल्ड ब्लड डोनर्स डे र आजको जुन महत्त्व छ कि जुन चाहिँ ब्लड भन्ने एउटा भाइटल हो र जुन हामीले जुन यो आजको जुन थिम छ कि डोनेटिङ ब्लड इज एन एक्ट अफ सलिडारिटी जोइन्ट एफर्ट्स टु सेभ लाइफ यो चाहिँ यसले भनिन्छ किनभने चाहिँ हामीले जुन तपाईँहरूले ब्लड दिनुहुन्छ यसमा हामी कुनै कास्ट रिलिजन क्लास धनी हो कि गरिब हो हामी नछुटाइकन खालि मेडिकली फिट छ कि छैन त्यो मान्छे अन्तखेरि यो ब्लड कसलाई जान्छ त्यो याद हुँदैन यसकारण हामी सबै एउटा समाजको दायित्व बन्छ कि हामीले चाहिँ यो जुन ब्लड डोनेट गरेर मान्छेहरूको लाइफ सेभ गर्नु चाहिँ हाम्रो ब्लड ब्याङ्कको मात्रै होइन सबै सोसाइटीको एउटा दायित्व बन्छ र म यही भन्न चाहन्छु कि आज जुन अर्गनाइजिङ टिम छ अल सिक्किम ड्राइभर्स एसोसिएसनले जुन गर्नुभएको छ उहाँलाई धेरै धेरै जुन अध्यक्ष हुनुहुन्छ जेनरल सेक्रेटरीहरू हुनुहुन्छ म उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु र आज सागा दावा पनि हो यो अस्पिसियस ओकेजन हो र म सागा दावालाई सबैजनालाई चाहिँ बधाई दिन चाहन्छु सागा दावाको अवसरमा र उहाँलाई पनि आज बधाई दिन चाहन्छु जसले अर्गनाइज गरेको हुनुहुन्छ म्याडम इफ आई क्यान आस्क यु हियर तपाईँ स्वास्थ्य विभागलाई प्रतिनिधित्व गरेर हजुर हजुर अनि हामीले राज्यमा धेरै ब्लड सर्टेजको खबरहरू सुन्ने गर्छौँ है अहिलेको वर्तमान अवस्था कस्तो रहेको छ राज्यमा कतिको ब्लड सर्टेजहरू हुने गर्छ अनि यो ब्लड सर्टेजहरूलाई यस्तो खालको जति पनि क्याम्पहरू हुन्छ है यसले कतिको सहायता गर्छ खासमा चाहिँ अब ब्लड ब्याङ्कमा त ब्लड हुनु एकदम जरुरी छ र ब्लड ब्याङ्कमा ब्लड छैन भने त अब हेल्थ केयर सिस्टम पनि डाउन हुन्छ र हामीले सधैँ बढी क्याम्प अर्गनाइज गरि नै बस्छौँ ताकि कुनै निडी पेसेन्टलाई कमी नहोस् भनेर र हामी एभ्री टाइम हामीले मन्थमा 4-5 times त हामीले अर्गनाइज गरि नै रहेको छौँ बस यति भन्न चाहन्छु अहिले फिलहाल त हामी बी पोजिटिभ चाहिँ अलिक कम्ती छ किनभने र यसकारण उहाँहरूको आज जुन उहाँले मलाई लाग्छ कि आज म्याक्सिमम हामी बी पोजिटिभ पाउँछौँ भनेर आशा राखेकी छु म्याम समाजमा एउटा भ्रान्ति पनि छ है कि मान्छेले चाहिँ ब्लड डोनेट गर्यो भने बिमार हुन्छ कि बा मेरो स्वास्थ्य पनि ठिक हुँदैन कि भन्ने धेरै भ्रान्तिहरू छ है सो तपाईँ हेल्थ डिपार्टमेन्टबाट है तपाईँ स्वास्थ्यसँग जोडेको विभाग हुनुहुन्छ के भन्न चाहनुहुन्छ जति पनि यस्तो खालको समाजमा जुन पनि यो स्टिग्मा छ नि सोसल स्टिग्मा यसलाई चाहिँ हामीले कसरी दूर गर्न सक्छौँ अनि तपाईँ एउटा हेल्थ रिप्रेजेन्टेटिभको नाते के भन्न चाहनुहुन्छ होइन अब पहिला त अहिलेको हामीले हेऱ्यौँ भने हामीले 5-10 years अगाडिको हेऱ्यौँ भने ब्लड डोनेसन क्याम्पहरू यस्तो अगाडि भएको थिएन साह्रै र अहिले तपाईँहरू यति बेसी अब हामीले आफै मेहनत नगरिकन हामी एनजिओसहरू अगाडि आउनुहुन्छ एसोसिएसन जति पनि हुनुहुन्छ अगाडि आइबस्नु भएको छ र त्यो मिथ्सहरू जुन थियो कि ब्लड डोनेट गर्दाखेरि हेल्थ डाउन हुन्छ होइन अन्तखेरि त्यस्तो खासमा चाहिँ ब्लड डोनेसन चाहिँ एकदम हार्मलेस हो यो एउटा सेफ पनि हो हामी सिङ्गल निडल युज गर्छौँ यसमा होइन अन्तखेरि डिस्पोजेबल सिङ्गल युज गर्छौँ यसमा कुनै इन्फेक्सनको कुनै डर पनि छैन अन्तखेरि उहिले चाहिँ भनिन्थ्यो कि ब्लड दिँदाखेरि चाहिँ डिजिज
डिजिज लाग्छ होइन कमजोरी हुन्छ त्यस्तो केही हुँदैन ब्लड चाहिँ एभ्री 21 डेजमा रिप्लेनिस हुन्छ र एभ्री 3 मन्थ्समा चाहिँ हामी एडभाइस गर्छौँ किनभने एभ्री 3 मन्थ्समा ब्लड दियो भने चाहिँ हाम्रो जुन ब्लडमा आरबिसिजहरू हुन्छ मोर स्ट्रङ भएर आउँछ र त्यो उहिलेको भनाइमा अहिले चाहिँ त्यस्तो छैन किनभने उहिले भन्थे नि ब्लड दिँदाखेरि मोटाउँछ भने एक्चुली त्यस्तो केही पनि थिएन किनभने चाहिँ ब्लड दिँदाखेरि चाहिँ मान्छेको साइकोलोजी हुन्छ कि भक्कु खान्छ नि मान्छेले पुरा ए मैले ब्लड दिएँ आज मलाई कमजोरी हुन्छ र खाएको खाएकै गर्दाखेरि चाहिँ वेट गेन भएको एक्चुली र म यही भन्न चाहन्छु कि सेफ हो इफेक्टिभ हो अनि यसलाई कसैको लाइफ बाँच्छ भने त्यो सबसे ठुलो योगदान हो समाजमा अनि हामीलाई लाग्छ कि हामी समाजमा बसेर सबै एउटा योगदान गर्नु यो एउटा सबसे हार्मलेस हो यो यसकारण म भन्न चाहन्छु कि सबैजनाले ब्लड एउटा दायित्व बन्छ समाजमा हामी सबैजना अगाडि बढौँ र लाइफ सेभ गरौँ सर्वप्रथम त सबैलाई नमस्कार है म प्रदीप गौतम अल सिक्किम गभर्मेन्ट डाइभर एसोसिएसनको जेनरल सेक्रेटरी र यो हामीले मुख्य उद्देश्य चाहिँ हामीले यो ब्लड डोनेसन राख्नुको कारण चाहिँ किनभने जब हामी एउटा नयाँ बडी फर्म भएर आयौँ है र हाम्रो पहिलादेखि नै एउटा सोच थियो र यो सोच थियो कि हामीले पनि मतलब कतिवटा यो सामाजिक कामहरू गरौँ भन्ने एउटा उद्देश्य थियो र यसमा अब कतिवटा कुराहरू छ जस्तै अब तपाईँको यो ब्लड डोनेसन हामीले कसैलाई दिनु र हाम्रो ब्लडले कसैको जीवन बाँच्छ भनेदेखि चाहिँ यो सबैभन्दा है ठुलो एउटा सेवा हो है यो सबैभन्दा ठुलो सेवा हो र हामीले त्यसमा एउटा कोटेसन पनि हामीले बनाएको छौँ है मानवताको सेवा नै भन्ने एउटा मजाले एउटा कोटेसन पनि लेखेको छौँ र त्यसको कारणले गर्दाखेरि हामी एउटा मानवता भएको नाताले ब्लड हामीले यसरी डोनेसन गर्दाखेरि कसैलाई है खाँचो परिरहेको हुन्छ है त्यसले गर्दाखेरि आज हामीले यहाँनिर देख्दै थियौँ आज हामीले यो फर्स्ट टाइम एज अ अल सिक्किम गभर्मेन्ट डाइभर एसोसिएसनले यो एउटा ब्लड डोनेसन क्याम्प राख्यौँ है राख्दाखेरि हामीले यहाँनिर हामीले पायौँ जस्तै हाम्रो यो पूर्व लाडेन्बाज्यू हुनुहुँदो रहेछ जो चाहिँ हाम्रो तपाईँको एग्रिकल्चर डिपार्टमेन्टबाट हुनुहुँदो रहेछ र उहाँले चाहिँ 14 टाइम्स उहाँले चाहिँ ब्लड यसरी डोनेसन गर्नुभएको रहेछ है उहाँको एज चाहिँ तपाईँको 47 पुगेको रहेछ त्यस्तै प्रकारले अर्को हुनुहुँदो रहेछ हाम्रो शेखर छेत्री उहाँको 8 टाइम उहाँको एज पनि तपाईँको 40 पुगेको जस्तै एन्टी लक्सम हुनुहुँदो रहेछ 7 टाइम यसरी विभिन्न भूपेन्द्र राई 5 टाइम्स र यो एउटा यसरी हामीले अखिल सिक्किम सरकारी वाहन चालक सङ्गठनले यो ब्लड डोनेसनको यो क्याम्पिङ राख्नुको मुख्य उद्देश्य चाहिँ अब हामीहरूलाई पनि कतिवटा है हस्पिटलतिर अब जाँदाखेरि कति अब ब्लडहरूको कमी कमजोरी पनि हामीले देख्छौँ कति अब बेसी अहिले मान्छेहरू ज्यादा भएको कारणले गर्दा हस्पिटलमा पनि कतिवटा अब ब्लडहरू हुँदैन है त्यसले गर्दा हामीलाई पनि इच्छा लाग्यो कि हाम्रो सङ्गठनको तर्फबाट पनि हामीले एउटा सेवाको काम गरौँ है एउटा मानवता भएको नाताले हामीले पनि एउटा ब्लड डोनेसन क्याम्पेनिङ राखेर चाहिँ एउटा हस्पिटललाई पनि एउटा सहयोग पुऱ्याउँ भन्ने उद्देश्यले हामीले यो एउटा है ब्लड डोनेसन क्याम्पेनिङ राखेको र भविष्यमा पनि हामी सक्यो भने 6 महिना नभए इयरली है हामीले यो खालको कार्यक्रम गर्ने हामीले सोच विचार राखेको छौँ धन्यवाद हामीले चाहिँ तपाईँको 300-400 जनाको टार्गेट चाहिँ राखेको थियौँ है तपाईँको अहिले तपाईँको फिलहाल यहाँ 150 एबभै छ मेम्बरहरू है र यो हामी चाहिँ यो ब्लड डोनेसन चाहिँ हामीले हाम्रो एएसजिडिएले चाहिँ के सोचेको छौँ भने चाहिँ यसलाई चाहिँ हामीले 6 मन्थमा चाहिँ 6-6 महिनामा चाहिँ अब हामी चाहिँ कन्टिन्यू यो प्रोग्रामलाई चाहिँ हामी यता हेल्थ डिपार्टमेन्टसँग मिलेर यो राख्ने अनि हाम्रो मेन लक्ष्य चाहिँ के छ भने हाम्रो एउटा संस्थाको चाहिँ तपाईँको हामीले हाम्रो चाहिँ सोचाइ के थियो भने फर्स्ट अगाडिदेखि नै जसरी अस्ति तपाईँहरूले वर्ल्ड इन्भाइरोमेन्ट डे पनि कभर गर्नुभएको हो तपाईँहरूले है हाम्रो चाहिँ के छ हाम्रो संस्थाको चाहिँ सोचाइ के छ भने चाहिँ हामीले चाहिँ खालि सरकार र समाजकोबाट माग्नेपट्टि मात्रै नगएर चाहिँ हाम्रोबाट पनि कुछ सरकारलाई र संस्थालाई राम्रो हुने काम गरौँ है सबैको लागि राम्रो होस् र आज शाखा दहको जुन अवसर छ एउटा शुभ अवसर छ है यसमा तपाईँहरू सबैजना प्रेस मिडिया जतिजना हुनुहुन्छ यहाँनिर हाम्रो हेल्थको म्यामहरू जतिजना स्टाफहरू आउनु भएको छ है एकदम उहाँहरू तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म एज अ म अल सिक्किम गभर्मेन्ट डाइभर एसोसिएसनको प्रेसिडेन्टको थ्रु है र मेरो इन्टायर टिमकोबाट र अरू केही छ तपाईँहरूकोबाट
Experience तब क्या बनूँ भाई? तबे को अगले सम जी बनी जब देखी तबे का हमले एसजीडीए जून इसमें आयूं त्याह दिन से हमरे इंटर टीम को मेरे मत है ना बनूँ भाई कुने बनी हमरो साला कुने बनी काम गवर्ने पड़ी जानते चु राम रो काम गवर्ने पड़ी जानते चु त्यों से हमरे इंटर टीम को साला सर साला को साथ में जानते चु मु एकजना प्रेसिडेन्ट भएर मैले मात्रै कुनै काम गर्न सक्नेवाला पनि छैन है मलाई यसरी नै सबै मेम्बरहरुको सपोर्ट चाहिन्छ र साथसाथै तपाईहरु जस्तै हाम्रो मिडिया साथीभाइहरु अनि समाजमा अरु जति जना हुनुहुन्छ है जस्तै अरु पनि छ हाम्रो एसोसिएसन जस्तै भयो है अरु एसोसिएसनहरु उहाँहरुसँग मिलेर आउँदो फ्युचरमा पनि हामी यस्तै कतिवटा राम्रो कामहरु समाजको लागि यो गर्दै जाउँ भन्ने हाम्रो चाहिँ एउटा विचार छ हामीले यो कार्यक्रम आयोजना गरेकोमा जति पनि मेम्बरहरु आएर यहाँ हामीलाई कोअपरेट गर्दिनु भएको छ हामी सन्तुष्टि छौँ र आउने दिनहरुमा पनि म यो मेसेज दिन चाहन्छु कि रक्तदान भनेको चाहिँ अब खून भनेको चाहिँ कुनै मसिनद्वारा निर्मित हुँदैन कुनै कम्पनीले बनाउने होइन कहीँ किन्दा पाइँदैन अनि यो चीज चाहिँ त मलाई चाहिँदा पनि कहीँबाट दानै लिनुपर्ने हुन्छ मैले र तपाईहरु समाजमा भएको जजललाई पनि चाहिन्छ तपाईहरुले पनि कसैबाट दानकै आधारमा लिनुपर्ने हुन्छ र यो रक्तदान महान दानलाई चाहिँ प्रोत्साहन गरौँ हामी सबैले है अनि आज यस शाखा दावाको है पावन अवसरमा आएर अनि विश्व रक्तदाता दिवसको अवसरमा आएर यहाँ रक्तदान दिन पाउँदा मलाई पनि एकदमै गर्व महसुस लागेको छ र हाम्रो जति पनि सरकारी वाहन चालकको तर्फबाट म यही भन्न चाहन्छु आउनुहोस् भरपूर तपाईँहरू यो रक्तदानमा भाग लिनुहोस् फेरि पनि आज मात्रै यहाँ सीमित नरहेर हामी जस्तो जस्तो ओकेजन आउँछ जस्तो प्रेसिडेन्ट साहबले भन्नुभयो छ महिनामा हामी यो कार्यक्रम आयोजना गर्नेछौँ पक्का हामी गर्छौँ यो र यस्तो आउने दिनको कार्यक्रमहरूमा तपाईँहरू सबैले आएर कार्यक्रमहरूलाई सफल बनाइदिनुहोस् र धेरभन्दा धेर रक्तदान गरिदिनुहोस् भन्ने म तपाईँहरू सबैलाई आह्वान गर्न चाहन्छु सर कार्यक्रमको सफलतापछि धेरै प्रत्यक्ष हातहरू त हुन्छ तर सँगसँगै अप्रत्यक्ष रूपमा पनि धेरैजनाले काम गरेका हुन्छन् र आजको दिनमा तपाईँले यो बृहत् कार्यक्रम सम्पन्न गराउनु भयो र यसमा तपाईँ कस कसलाई धन्यवाद दिन चाहनुहुन्छ कस कसलाई सम्झन चाहनुहुन्छ धेरै राम्रो प्रश्न गर्नुभयो तपाईँले है यो पक्का कुरा हो है प्रत्यक्ष त तपाईँहरूले हामीलाई देखिराख्नु भएको छ एज ए रिप्रेजेन्टेटिभ तर म सर्वप्रथम यो सबै गराउनुको पछाडि हाम्रो जति पनि अखिल सिक्किम सरकारी वाहन चालक सङ्घका मेम्बरहरू हुनुहुन्छ जो छैवटा डिस्ट्रिक्टमा हुनुहुन्छ उहाँहरूको प्रेरणा उहाँहरूको बल है मनोबल र उहाँहरूको इच्छा र उहाँहरूको सपोर्ट यो चाहिँ पहिला चाहिँ म उहाँहरूलाई नै दिन चाहन्छु यसको श्रेय चाहिँ यो कार्यक्रम गराउनुको सफलताको श्रेय चाहिँ म उहाँहरूलाई दिन चाहन्छु एक है दुईमा हाम्रो मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ एसटिएनएम हस्पिटल है उहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु उहाँलाई अस्ति गएर हामी भेटेको थियौँ है यो श्रेय उहाँलाई पनि जान्छ हामीले उहाँसँग बात गऱ्यौँ र उहाँले भन्नुभयो बी पोजिटिभ ब्लडको त हामीलाई कमी पनि छ हामीले हाम्रै डक्टरलाई पनि दिनु सकेको छैनौँ बहुत दुःख लाग्यो हस्पिटलको स्टाफलाई हस्पिटलले ब्लड प्रोभाइड गर्नु सकेको रहेनछ भन्दा त हामीले त पक्का गएर दिनुपर्छ जस्तो लाग्यो होइन यो उहाँले उहाँको पनि म उहाँलाई पनि श्रेय दिन चाहन्छु अनि जति पनि यहाँ आएर है आज छुट्टीको दिनमा उहाँहरूको पनि त हुन्छ उहाँहरूको पनि छुट्टी हो तर हुन त हेल्थको स्टाफहरू हुनुहुन्छ उहाँहरूलाई छुट्टीको सायद अनुमति छैन होला है तर उहाँहरूले आएर जति खटिदिएर कोअपरेट गरिदिएर है यहाँ म्याडमहरू हुनुहुन्छ उहाँहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई पनि यो श्रेय जान्छ फर्स्ट अफ अल यो एउटा धेरै राम्रो काम भइरहेको छ र आज यहाँ गान्तोक ओल्ड एसटिएनएममा ड्राइभर एसोसिएसनद्वारा यो ब्लड डोनेसन क्याम्प अर्गनाइज गरेको छ र यसलाई एसटिएनएम ब्लड ब्याङ्कले यहाँ सञ्चालन गरिरहेको छ र म सम्पूर्ण यो आजको ब्लड डोनर डेमा सम्पूर्ण जति पनि ब्लड डोनर्सहरू हुनुहुन्छ उहाँहरूलाई म नमन गर्न चाहन्छु साथै हाम्रो डक्टर टेक्निसियनहरू हुन्छ उहाँहरूलाई पनि म नमन गर्न चाहन्छु र जति पनि अर्गनाइजिङ कमिटीहरू अर्गनाइजिङ एजेन्सिज अर्गनाइजेसनहरू हुनुहुन्छ उहाँहरूलाई पनि म नमन गर्न चाहन्छु तपाईँहरूले धेरै राम्रो राम्रो काम गर्नु भइरहेको छ आज इन्डियामा नभएर वर्ल्डमै धेरै ठाउँ ब्लड डोनेसन क्याम्प आज भइरहेको छ र हामीले ब्लड
हामीले डाक्टरै बन्नु पर्दैन कुनैको ज्यान बचाउनको लागि हामीले आफ्नो एउटा एक युनिट ब्लडले हामीले कुनै पेसेन्टको लाइफलाई सेभ गर्न सक्छौँ र सबैले ब्लड डोनेसन गरौँ र धेरै हस्पिटलमा ब्लडको कमीले गर्दाखेरि धेरै मान्छेको ज्यान जाने गर्छ र सबैले यो ब्लड डोनेसन चाहिँ सबैले एउटा गरौँ है कति धेरै एजकोहरूले पनि उहाँहरूले ब्लड डोनेसन गरेको देख्दाखेरि आज मलाई धेरै खुसी लागिरहेछ र म सम्पूर्ण आजको अर्गनाइजिङ कमिटीलाई धेरै धेरै धन्यवाद साथै उहाँलाई बधाई दिन चाहन्छु थ्याङ्क यू।